भनेपछि सेल्फी त खिचेर बसिरहेको फेरि आफ्नो कसैले डबल सालमन भन्छ, कसैले ड्रागन सालमन भन्छ, आफ्नो रेस्टुरेन्ट अनुसारको नाम दिन्छ है। अब माथिबाट हामीले फर इक्जाम्पल टुना सालमन व्हाइट फिस राखेर र क्यामरौँ राख्यो भने कसैले चाहिँ रेनबो भन्छ क्या, रेनबो जस्तो देखिन्छ नि त डिफ्रेन्ट कलरको, त्यो भएर रेनबो भन्छ कसैले। कसैले चाहिँ के भन्छ भन्दाखेरि आर्क्युरी भन्छ, मेरोमा चाहिँ आर्क्युरी भनेर बेच्छ मैले होइन। अब रेस्टुरेन्टको नाम दिन्छ क्या, फर इक्जाम्पल तपाईँको नाम रेस्टुरेन्टको नाम एबिसी छ भने एबिसी स्पेसल रोल भनेर बेच्न नि पाउनुभयो क्या। भनेपछि आफ्नो रेसिपी आफ्नो सिस्टम अनुसार राख्छ है, यो आफ्नो हुन्छ। आज चाहिँ मैले के राखिदिन्छु भने तपाईँहरूलाई मैले सिब्रिम भनेको दोरादा अनि सालमन राखिदिन्छु र आभाकाडो राखौँ होइन। तिनवटा हुन्छ भनेको ग्रिन पनि भयो, रेड पनि भयो, व्हाइट पनि भयो नि त, अलिकता मिक्स। कसैले चाहिँ के भन्छ ड्रागन मिक्स पनि भन्छ है, भने तिनवटा फिस मिक्स भएको हुनाले टुनाको युज गर्छ कसैले रेडको रूपमा, कसैले सालमन युज गर्ला, कसैले अलिकता मायोनाइज लगाउँछ यो चाहिँ चप्कियोस् भनेर। तर सबै क्लाइन्टले मायोनाइज मन पराउँछ भन्ने त हुँदैन नि त होइन, कसैले एलर्जी हुन्छ। अब कसैले अलिकति फिलाडेल्फिया लगाउँछ रोलमा ट्याक्क टाँसियोस् त्यो चाहिँ नझरोस् भनेर होइन, कसैलाई एलर्जी हुन्छ त्यो चाहिँ सोध्ने, कसैले केही पनि नराखिकनै बनाउँछ यत्तिकै डाइरेक्ट लगाउँछ है, हाल्छ। आज चाहिँ हामीले फिलाडेल्फिया हालौँ न त, फिलाडेल्फिया हालेपछि अलिकति मिठो नि हुन्छ, मलाई दिनुहुन्छ? बल्ल दिदीलाई मन पऱ्यो क्या फिलाडेल्फिया भनेको खुसी भयो कि फिलाडेल्फिया सर लगाइदिएँ है मैले, धेरै लगाइनँ, अलिकता लगाइदेऊ। अब व्हाइट फिस लगाएँ, सालमन आयो, रेड आयो, रेड ओरेन्ज जे भने भन्नुहोस् हजुरको इच्छा। अनि फेरि अलिकति ठाउँ छोडेर व्हाइट राखेँ मैले होइन। बिचबिचमा आभाकाडो हाल्दा नि हुन्छ, अथवा आभाकाडो होइन म त्यता राख्दिनँ सरलाई कि यो साइडमा राख्छु अलिकता भन्न नि पाउनुहुन्छ होला। एउटा पार्ट पुरै आभाकाडो राख्छु, काट्ने बेलामा अहिले हामीले एरेन्ज गर्ने बेलामा मिलाउन सकिन्छ यसो राख्यौँ होइन। अब आभाकाडो बाँकी रह्यो होइन। आभाकाडोको चाहिँ हाउ टु कट आभाकाडो फर सुसी रोल अथवा सुसी भनेर मैले भिडियो बनाएको छु, टाइम मिल्यो भने हेर्नु होला। मेरो हेरिदिनु भयो भने त झन् म आई विल बी ह्याप्पी होइन। आभाकाडो चाहिँ मैले भनेन होइन, काट्ने रोल गर्ने, तपाईँलाई टेन्सन छैन। दिपेश आभाकाडोलाई चाहिँ यसरी काट्यो होइन, अनि ट्विस्ट गर्ने। किचनमा काम नगरेको मान्छेलाई चाहिँ अप्ठ्यारो हुन्छ, यदि निकालेर बल्ल मैले यसको लागि निकाल्छु है। स्किन झिक्यो, हामीले यो रोलमा राख्ने हो नि त होइन। हेर्नु है, यो कटिङ स्टाइल चाहिँ यो हो, नाइफले यसरी काट्न सिक्नु ल। म पनि त्यस्तो पर्फेक्ट छैन, मैले पनि यसरी काट्छु प्राय रोलमा, मैले चाहिँ बल्ल सिक्दैछु यसरी काट्न। जुन सिक्नु भयो त्यही पर्फेक्ट हुने न हो, मलाई सुरुमा सेफले यसरी सिकाएँ, म यसरी जान्ने भएँ हाफ काटेर। तपाईँलाई मैले यसरी नै सिकाउँछु ल। यहाँ राख्यो अनि सार्ने क्या, काट्ने सार्ने काट्ने सार्ने। अनि यो साप्ने बेला त्यही भएर यो नाइफ यसरी राख्नुपर्छ, थम्ब के अरे फिङ्गरलाई यसरी राख्नुपर्छ, ह्यान्ड गर्न सजिलो हुन्छ भन्ने कारण त्यो हो। मैले म पनि त्यस्तो नजान्ने चाहिँ रहन्छु है होइन। अलिअलि त आयो त, यतिको भयो त, थोरै काटिदिन्छु मैले होइन। यो भएको पनि थोरै काट्दिएँ क्या, यो मात्रै आउँछ। ट्याक्क उठाएँ, नाइफ चाहिँ आफूतिर नराख्ने ल, हात काट्न सक्छ। अर्कोतिर ट्याक्क यसरी भित्र हाल्यो, अनि यो भाग लगाएर यो चाहिँ व्हाइट अलिक धेरै भयो, व्हाइट झिकिदिन्छु मैले, यहाँ राखिदिन्छु। अब एउटा कुरा भन्छु है म तपाईँहरूलाई, इन्ट्रेस्टिङ कुरा भन्छु है। यदि तपाईँहरूले यो आभाकाडोको मात्रै सर्लक्कै राख्नुभयो भने आभाकाडो ड्रागन भन्न पाउनुभयो नि त, सेम प्रोसेस त हो। टक्क यहाँसम्म राखिदिएपछि त आभाकाडोको भयो नि त। सालमन मात्रै राख्नुभयो भने सालमन ड्रागन भन्न पाउनुभयो, टुनाको राख्नुभयो भने टुना ड्रागन अथवा ड्रागनै भन्छ भन्ने चाहिँ होइन क्या फेरि होइन। ओके, अब थोरै स्किच गर्छु है मैले, फ्रेस गर्छु है। धेरै पचात्तै नपार्ने है फेरि, यो आभाकाडो चाहिँ नबिग्रियोस् क्या, हल्का हल्का लाग्छ यसमा, लाग्यो भने पनि नडराउने, पेपरले पुस्ने, साउको पेपर हुन्छ, टेन्सन मान्नु परेन होइन। अब यसलाई काट्ने हो, कटिङ गर्ने बेलामा तपाईँहरू पछि एक्सपिरियन्स हुँदै जानुभयो भने चाहिँ डाइरेक्ट काट्न सक्नुहुन्छ। अब सेम उरामाकी जस्तो ट्याक्क बनायो, ट्याक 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 काट्यो। अब इनिसियल फेजमा जान्नको लागि चाहिँ मैले सिधै काट्न दिँदिनँ, ऱ्याप गर्न लाउँछु कि, प्लास्टिकले ऱ्याप गर्नुभयो भने इट विल बी सो एजी। काट्यो यसै। अब यसलाई रोल गर्ने बेलामा यो प्लास्टिककोले भयो भने प्लास्टिक भएको युज गर्न पाउनुहुन्न ल, किन होला, यसैमा त आउँछ क्या होइन। त्यही भएर हामीले चाहिँ यो लगाउँछौँ, यो यसले गर्छौँ। यहाँ छ
अब काट्न सजिलो हुन्छ यसलाई, सुपर इजी हुन्छ अब चाहिँ काट्न। अब त काट्ने, ट्याक्क पानी लगायो होइन, 1 2 3 4 5 6 7 8 9वटा बनाएँ मैले चाहिँ। तपाईँले 8वटा बनाउँदा नि हुन्छ, 9वटा बनाउँदा नि हुन्छ, हजुरको इच्छा है। अब यसलाई चाहिँ बिग्रियो नि त अलिअलि, मैले जहिले चाहिँ काटिसकेपछि सेप मिलाउन फेरि एकचोटि स्क्विज गर्नुहोस् भने हो नि त होइन। जुनसुकै उरा माकिला पनि अथवा फुतो माकिला नि सेपमा आयो, ट्याक्क निकाल्यो। ल भयो, आभोकाडोतिर पोल्नु परेन होइन। पोलेपछि त दिवाला एकदम मिठो हुन्छ नि दिवस, चिकनको स्वादमा खान पाइयो नि त। यो जस्तो हेर्नु न, सालमनमा उस फ्याट थिएन र आएन, यो दोरादोमा हेर्नु न कस्तो झिर्र गरेको नि, फ्याट छ क्या यसको मजाको। अब यो पोल्ने नपोल्ने तपाईँको इच्छा है, तपाईँले होइन म नपोलिकन, तर रेस्टुरेन्टमा चाहिँ रेसिपी हुन्छ है, एउटा सेयर गरेको हुन्छ, एउटा नगरिकन हुन्छ। कसैले मलाई ब्रज्याएर दियो भने पोलेर दिनु पर्यो, आपुरी गरेर दिनु पर्यो, होइन मलाई नर्मल दे म पोलेको खाँदिनँ भन्न नि पायो नि त क्लाइन्टले त। अब राख्ने बेलामा वाइट राख्यो होइन, ग्रिन भयो, रेड भयो, यसरी मिलाएर राख्ने क्या। फिलाडेल्फिया राखेँ मैले, यो फिलाडेल्फिया राख्छ भन्ने चाहिँ होइन नि फेरि है, फिलाडेल्फिया राख्नुपर्छ भन्ने चाहिँ होइन नि फेरि। कसैले सिबोलिनो मात्र राख्ला, कसैले सेजन मात्र राख्ला, आफ्नो आफ्नो रेसिपी हुन्छ। तपाईँले जान्न पर्ने के भन्दा हाउ टु रोल ब्रोमा जान्छ भयो, नेता राखेर कटिङ गर्ने। अब कसै पुरै फाल्दैन, त्यो चाहिँ ओरिजिनल काभियर हो, त्यो चाहिँ बिग्रिने फालिँदैन है। यो ओके, अब चाहिँ यो भइहाल्यो होइन। यसमा अब हामीले राख्नुपर्ने भनेको जिन्जर एन्ड वासाबी मात्रै हो, रेडी भयो। यसलाई चाहिँ हामीले खान्छौँ, खाएपछि तपाईँहरूको काम गर्नुहुन्छ ल। यो स्लाइस अफ लेमन किन राखिदिने होला, सबै सुसीमा प्रायः जस्तो स्लाइस अफ लेमन राख्छ नि, माछाको साइडमा, माछाको इन्हान्स गर्न लाग्दा त्यो पनि भयो। अर्को चाहिँ यो माछा खाइसकेपछि त्यसलाई डाइजेस्ट त गर्नु पर्यो नि त। अनि मुला भनेको दाइकनको उस पनि राख्छ नि त, नाब उसलाई एज अ चुमा, तिसुमा भन्छ क्या त्यसलाई, त्यो पनि राख्छ, त्यो पनि डाइजेस्ट गर्नलाई। ओके, सानो बनाएर पुरै चप गर्छ क्या, मजाले चप गर्छ कि एप्पललाई पनि गर्दो रहेछ। अस्ति मैले एउटा देखेको, बल्ल मैले अहिलेसम्म गरेर खाएँ, चप गरेँ मजाले यसरी। अनि यो पुरै त्यो किचकिच पारेको लहर माथि पनि यसरी सर राख्दो रहेछ क्या। फोटो खिच्नु छ एउटा मैले, त खाने अनि गर्ने र ल खाइदिउँ ल, लेट्स गो। अब तपाईँको यसो यही काभियरलाई, अब यही काभियरलाई अथवा यही ब्याम्बो लिप्सलाई नहालिकन त्यत्तिकै सुरुमै राख्दाखेरि रोल खिचरीको देख्थ्यो थियो होइन। यति राख्ने बित्तिकै अलिकति डिफ्रेन्ट लुक्स भयो। अब 3 रुपियाँको चिज 5 रुपियाँ बेच्न पाइयो नि त अब त, खुसी बनाएर।